दोस्रो तिमोथी 4 अध्यायको आज हामी 9 पददेखि 15 पदसम्म हेर्नेछौँ। दोस्रो तिमोथी 4 को 9 देखि 15 अनि दोस्रो तिमोथी 4 को 9 देखि 22 नै वास्तवमा पावलको अन्तिम शब्दहरू अनि यो चाहिँ हामी 4वटा भागमा विभाजन गरेर हेर्नेछौँ जम्माजम्मी। अनि पावलको यो अन्तिम शब्दहरू यहाँ केही व्यक्तिहरूको नामहरू उल्लेख गरिएको छ। पावलको केही खाँचोको बारेमा उल्लेख गरिएको छ, केही कुराहरू चाहिएको थियो। अनि पावलको हृदयको कुराहरू बताइएको छ, कसरी प्रभुको साथ हुनुभयो। त्यसैले यो महत्त्वपूर्ण छ। पवित्र शास्त्र, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिइएको हो अनि शिक्षाका निम्ति, भुलदोष देखाउनका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक छ भनेर बाइबलले हामीलाई बताउँछ। अनि त्यसैले पावलका यी अन्तिम शब्दहरू पनि हाम्रो निम्ति अवश्य लाभदायक हुनेछ। अनि हामी यहाँ 4वटा कुराहरू हेर्नेछौँ। आज चाहिँ 9 देखि 15 पदबाट 2वटा कुरा हेर्नेछौँ। तर पुरै 9 देखि 22 लाई 4वटा भागमा विभाजन गर्न सकिन्छ यसरी। पहिलो चाहिँ पावलको बिन्ती, 9 देखि 13 पद। पावलको बिन्ती, उनले भन्दैछन् तिमोथीलाई, म कहाँ चाँडै आऊ। त्यसैले पावलको बिन्ती हामी देख्छौँ। दोस्रो चाहिँ पावलको होसियारी पनि देख्छौँ, 14 र 15 पद। एकजना अलेक्जेन्डर छ, तमौटे अलेक्जेन्डर, उसँग होसियार बस भनेर तिमोथीलाई बताउँदैछन् 14 र 15 पदमा। अनि त्यहाँसम्म हामी हेर्नेछौँ। तर तेस्रो कुरा पनि छ, तेस्रो बुँदा, त्यो चाहिँ हामी पावलको निश्चयता देख्छौँ 16 देखि 18 पदहरूमा। के को निश्चयता? परमेश्वर विश्वास योग्य हुनुहुन्छ भनेर पावल निश्चित थिए। अनि चौथो चाहिँ हामी हेर्नेछौँ पावलको अभिवादन। अन्तिममा कसै कसैलाई त्यहाँ पावलले चाहिँ यसरी जय मसीह पठाएको छन् भनेर भनिदिनु भनेर भनेका छन्। अनि कोही कोहीलाई पावल आफैले जय मसीह पठाइरहेका छन्। त्यसैले यहाँ पावलको अन्तिम शब्दहरू छ। हामी दोस्रो तिमोथी 4 अध्यायमा हामी आइपुगेका छौँ अहिले। अनि दोस्रो तिमोथी चाहिँ पावलको अन्तिम पत्र हो। पावल यो पत्र लेख्दाखेरि चाहिँ रोममा सम्राट नेरोको नेतृत्वमा क्रिस्चियनहरूलाई सताइँदाखेरि पावल पनि त्यही बेला रोममा एउटा कालकोठरी जस्तै कैदमा राखिएको थियो पावललाई। त्यो झ्यालखाना चाहिँ भूगर्भित थियो, भनेको जमिन देखि अन्डरग्राउन्ड खालको थियो। अनि कुनै झ्यालहरू थिएन, तलपट्टिबाट पानी बगिरहेको सुन्न सकिन्थ्यो। अनि त्यहाँ राखिएको कैदीलाई खाना दिनु पर्यो भने चाहिँ माथिपट्टि सानो पुवाल थियो, त्यहाँबाट खाना झारिन्थ्यो। अनि पावल चाहिँ त्यहाँ कैदमा परेका थिए। उनको गल्ती चाहिँ यति थियो, प्रभुको सुसमाचार प्रचार गर्नु अनि मानिसहरूलाई ख्रिस्ट कहाँ डोर्याउनु। अनि यही कुराको आरोप लगाएर पावललाई त्यहाँ राखिएको थियो। अनि त्यहाँबाट पावलले यो अन्तिम पत्र लेख्दैछन् आफ्नो प्रिय विश्वासमा आफ्नो प्रिय छोरा तिमोथीलाई विश्वास योग्य हुनलाई पावलले उत्साह दिन लेखिरहेका छन् यो पत्र। साथै तिमोथीलाई परमेश्वरबाट साहस मिलोस् भनेर पनि यो पत्र लेखिरहेका छन्। अनि तिमोथीलाई केही महत्त्वपूर्ण अर्थीहरू छन् त्यहाँ, सत्यत्यागहरूको विषयमा, तिमोथीको आफ्नै आत्मिक उन्नतिको विषयमा, अनि कसरी ऊ एउटा असल योद्धा हुन सक्छ, कसरी आदरको भाँडो हुन सक्छ भनेर 2 अध्यायमा एउटा विश्वासीलाई कम्तीमा पनि 7वटा व्यक्तिहरूसँग तुलना गर्दै पावलले सिकाएको कुरा हामीले हेरेका थियौँ। 3 अध्यायमा चाहिँ त्यहाँ अन्तिम दिनमा सङ्कटपूर्ण समयहरू आउनेछन्। मानिसहरू क्रिस्चियन भनेर भनिएकाहरू समेत सत्यत्यागी हुनेछन्। अनि उनीहरू परमेश्वरलाई भन्दा मोज मजालाई प्रेम गर्नेछन्। तैपनि परमेश्वरले आफ्नो पवित्र शास्त्र दिनुभएको छ
जो चाहिँ हाम्रो उन्नतिको निम्ति लाभदायक छ। अनि त्यसरी एउटा असल प्रचारकको रूपमा तिमोथीले चाहिँ वचन प्रचार गर्नुपर्थ्यो। समयमा असमयमा तयार बस्नु पर्थ्यो। परमेश्वरको वचन दिइएको छ त्यही प्रचार गर्नुपर्थ्यो। दोष देखाउनु पर्थ्यो, हप्काउनु पर्थ्यो, अर्थी दिनु पर्थ्यो। अनि यो सब प्रेम थियो। वास्तवमा तिमोथीले ती विश्वासीहरूलाई प्रेम गरेर उनीहरूको दोष देखाइदिनु पर्थ्यो, हप्काउनु पर्थ्यो, अर्थी दिनु पर्थ्यो, ताकि उनीहरूको आत्मिक उन्नति हुन सकोस् भनेर। सत्यत्यागीहरू चाहिँ आफूलाई मनपर्ने शिक्षकहरूको पछि लाग्नेछन्, आफ्नो चिलाउने कान भएकोले। तर तिमी चाहिँ तिमोथी प्रचार गरेर दुःख उठाऊ भनेर सिकाइरहेका छन्। अनि गएको क्लासमा चाहिँ हामीले पावलको असल अन्त्यको बारेमा हेरेका थियौँ। 6 देखि 8 पदमा पावलले आफ्नो मृत्युलाई एउटा असल अन्त्यको रूपमा देखिरहेका थिए। पावलले कहिले पनि म मर्दैछु भनेनन्, तर पावलले दोस्रो तिमोथी 4को 6मा भने म अर्घ चाहिँ चढाइन लागेको छु। अर्घ भनेको चाहिँ त्यो दाखमध्ये जुन चाहिँ बलिदानमा चढाइन्थ्यो। अनि पावलले भने मेरो जीवन पुरै बलिदान हो। अब यो मृत्यु चाहिँ एउटा अर्घ चाहिँ अन्तिममा परमेश्वरलाई मिठो बास्ना आउने चिज चाहिँ म चढाइन लागेको छु। मेरो विदाईको बेला आउँदैछ। पावलले आफ्नो मृत्युलाई विदाईको रूपमा देखेका थिए। अर्थात् जसरी एउटा जहाजको लङ्गर पानीबाट फुकाएर उसलाई जान दिइन्छ, त्यस्तै पावल पनि यो जीवनको, यो संसारमा आफ्नो यो जीवनमा भएको आफ्नो लङ्गरलाई अब छोडेर यो शरीरबाट विदा भएर परमेश्वरका जान लागेका थिए। जसरी एउटा सिपाही, युद्धमा भएको सिपाही चाहिँ आफ्नो पालहरू फेरि खोलेर अनि त्यसलाई पट्याएर अनि त्यसलाई झोलामा हालेर फर्कन्छ, त्यस्तै पावल पनि अब आफ्नो घर फर्किँदै थिए, अनन्त घर। अनि पावलले भन्न सक्थे 7 पदमा, मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छ। प्रिय दाजुभाइहरू, हामीले पनि यही गर्नुपर्छ। अहिले जब हामी यो शरीरमा छौँ, जबसम्म परमेश्वरले हामीलाई सास दिनुभएको छ फेर्नलाई, अनि जबसम्म हाम्रो नाकमा उहाँले सास राखिदिनु भएको छ, अनि उहाँ हामीसँग छु भनेर प्रतिज्ञा गर्नुभएको छ, उहाँले हामीलाई पवित्र शास्त्र बाइबल पनि दिनुभएको छ। त्यसैले एउटा असल लडाइँ लड्नुपर्छ। आत्मिक जीवन एउटा लडाइँ हो। हाम्रो दौड छ जुन हामीले पुरा गर्नुपर्छ। अनि हामीलाई दिएको विश्वासको रखवाली गर्नुपर्छ। हुन त यो विश्वास पवित्र शास्त्रमा प्रकट गरिएको हाम्रो विश्वासको सङ्गालोको कुरा गरिएको हो। अनि यो विश्वासको हामीले रखवाली गर्नुपर्छ। अनि 8 पद अनुसार त्यहाँ धार्मिकताको मुकुट थियो। त्यो मुकुट परमेश्वरले उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई दिनुहुन्छ। अनि उहाँको आगमनलाई प्रेम गर्नेहरू भनेको को? उहाँको आगमनलाई प्रेम गर्नेहरू भनेको चाहिँ त्यो जसले चाहिँ भक्तिको जीवन जिरहेका छन्, जो असल लडाइँ लड्दैछन्, अनि जो चाहिँ आफ्नो दौड पुरा गर्दैछन्, विश्वासको रखवाली गर्दैछन्। त्यसैले आफ्नो यो सब कुराहरू बताएपछि अब 9 पददेखि 22 पदमा पावल चाहिँ अति व्यक्तिगत तरिकाले कुराहरू गर्दैछन्। अनि सबभन्दा पहिला हामी देख्छौँ पावलको बिन्ती। पावलको बिन्ती के थियो? तिमोथीलाई म कहाँ चाँडै आउने प्रयत्न गर। अनि यो चाहिँ एकचोटि मात्र होइन, दोहोऱ्याएका छन् पावलले। त्यसैले पहिलो कुरा हामी हेर्दैछौँ पावलको बिन्ती। पावलले भन्दैछन् म कहाँ चाँडै आऊ। अझ भन्ने 9 पदमा चाँडै आउने प्रयत्न गर। साथै यही कुरा हामी 21 पदमा पनि देख्छौँ। 21 पदमा पावल यसरी भनेका छन्, हामी त्यहाँ पढौँ। एरास्टस कोरिन्थमा रहे, तर ट्रोफिमसलाई मैले मिलेटसमा बिरामी अवस्था छोडेको छु। 21 पद, जाडोको समयभन्दा पहिल्यै आउने प्रयत्न गर। छिट्टो आऊ म कहाँ तिमोथी, प्रयत्न गर। त्यसैले अब हामी जान्दछौँ कि दोस्रो तिमोथी 4को 6 पद अनुसार पावलले भनेका छन् मेरो विदाईको बेला आइपुगेको छ, म चढाइन लागेको छु अर्घ बलिदानको रूपमा, अर्घ बलिको रूपमा। त्यसैले पावल चाहिँ शरीरलाई यो शरीरलाई छोडेर विदा हुन लागिरहेका थिए। पावलको यो उत्कट चाहना थियो शरीरबाट विदा लिएर आफ्नो मुक्तिदाता ख्रिस्टसँग रहन जान। तैपनि उहाँले प्रभुको इच्छा थियो पावल यो शरीरमा रहनुपर्छ। फिलिपीको पुस्तक लेख्दाखेरि पावललाई ठुलो इच्छा थियो ख्रिस्ट कहाँ जाने, तर अब समय आएको छ ख्रिस्ट कहाँ जानलाई, उहाँसँग रहनलाई। पावलको यो उत्कट चाहना अनि यो प्रार्थनाको जवाफ पाउन लागिरहेका छन्। तर आफ्नो मृत्युभन्दा अगाडि अझै एकपटक
तिमोथीलाई व्यक्तिगत रूपमा भेट्ने पावलको इच्छा हामी यहाँ देख्छौँ। त्यसैले दुई पटक तिमोथीले पावललाई यो आदेश रूपी बिन्ती गरेका छन्, म कहाँ चाँडै आउने प्रयत्न गर। प्रयत्न गर, यो प्रयत्न भन्ने शब्द चाहिँ त्यही शब्द हो जुन हामीले यही दोस्रो तिमोथीको पुस्तकमा हामीले 2:15 हामीले पाएका थियौँ। त्यहाँ भनेका छन् 2:15 आफूलाई परमेश्वरका ग्रहणयोग्य तुल्याउने प्रयत्न गर। यो अल्छे कुरा होइन, यो प्रयत्न गर्ने कुरा हो। अनि यसलाई चाहिँ किङ जेम्समा अध्ययन गर भनेर भनेको छ। अध्ययन गर तिमोथी, यत्नशील भएर अध्ययन गर, अल्छे तरिकाले होइन। हतार गर तिमोथी। यो प्रयत्न भन्ने शब्द वास्तवमा ग्रिकको स्पुडाजो भन्ने शब्दबाट आउँछ, जसलाई चाहिँ अहिले आधुनिक इङ्ग्लिसमा चाहिँ स्पिड भनेर अनुवाद गरेको छ। प्रयत्न, स्पुडाजो, स्पिड, छिट्टो। यो शब्द आफैमा नै छिट्टो भनेर बुझाउने शब्द हो। अल्छे होइन, एकदम छिट्टो, यत्न गर्ने, अनि पछिलाई होइन तर अहिले नै गर्ने। त्यसैले पावलले तिमोथीलाई भन्दैछन्, छिट्टो गर तिमोथी, म कहाँ आउन छिट्टो गर, हतार गर। तर अझ यहाँ फेरि चाँडै भन्ने शब्द राखेका छन् पावलले। त्यसैले चाँडै आउनलाई हतार गर, छिट्टो गर। त्यसैले यहाँ अबेर गर्ने समय छैन तिमोथी, झट्टै आइहाल। म प्रभुका जानै लागिरहेको छु। अब यो आज्ञा पावलले तिमोथीलाई दुईचोटि दोहोऱ्याउँछन्, चाँडै आउने प्रयत्न गर, जाडोको समयभन्दा पहिले आउने प्रयत्न गर। अनि यसरी तिमोथीलाई दुई पटक आफू कहाँ चाँडै आउने प्रयत्न गर्न लगाएर तिमोथीलाई पावलले कति हतारसँग भेट्न भन्ने कुरा देखाउन खोजिरहेको थियो। अब यो पत्र जब तिमोथीको हातमा पुग्नेवाला थियो, तिमोथी कहाँ थिए? एफेससमा थिए। पावल कहाँ थिए? रोममा थिए। एफेससबाट रोमसम्म आइपुग्न लगभग 2000 किलोमिटर यात्रा गर्नुपर्थ्यो। अनि यो 2000 किलोमिटर यात्रा यो दूरीको हिसाबले मात्र कठिन थिएन, तर जुन सहरमा जानु पर्थ्यो तिमोथी, त्यो सहर ख्रिस्ट विरोधी सहर थियो। त्यो सहर चाहिँ क्रिस्चियन विरोधी सहर थियो। त्यो सहरको शासक नेरो थियो। त्यसैले दूरीको हिसाबले मात्र कठिन थिएन, तर नेरो जस्तो क्रूर शासकको नेतृत्वमा विश्वासीहरूलाई खोजी निकै निर्ममता साथ, क्रूरता साथ मार्दै, सताउँदै, सजाय दिइरहेको सहरमा म क्रिस्चियन हुँ, म पावललाई भेट्न गइरहेको छु भनेर जानु झन् बढी कठिन थियो। अनि तिमोथी कस्तो खालको मान्छे थियो? ऊ डराउने किसिमको मानिस थियो। एक अध्यायमा बताइसकेका छन्। ऊ लजाउने, शर्माउने किसिमको मानिस थियो। अनि पावलले तिमोथीलाई भन्दैछन्, तिमोथी पुरुषार्थ देखाऊ, तिमोथी हतार गर, सोचेर नबस, पुरुषार्थ देखाऊ, आऊ। अनि त्यसैले रोममा पावललाई खोज्दै जान तिमोथीलाई निकै साहस जुटाउनु पर्थ्यो, प्रभुमा भर पर्नु पर्थ्यो। किन? त्यहाँ नेरो भन्ने सम्राट थियो। नेरो जस्तो सम्राटकै सहरमा, अब रोम निकै ठुलो साम्राज्य थियो, धेरै ठाउँसँग फैलिएको, तर रोम चाहिँ त्यो रोमी साम्राज्यको मुटु थियो, मुख्य केन्द्र। अनि त्यहाँ पुगेर एउटा क्रिस्चियनको रूपमा पुगेर अनि त्यहीमाथि पावल जस्तो कैदीलाई भेट्न जान सजिलो थिएन। ओनेसिफरस पावलको साङ्लासँग लजाएन, तिमोथी लजाउन सक्थे। त्यसैले पावलले भने, छिटो आऊ तिमोथी, हतार गर। अब नेरो चाहिँ कस्तो खालको व्यक्ति थियो भने, नेरो भन्ने सम्राट चाहिँ उसको आमा, उसलाई हुर्काउने आमा चाहिँ अग्रिपिना भन्ने स्त्री थिए। अग्रिपिना चाहिँ शासक वा सम्राट अगस्टसको पनातिनी थिए भन्ने बुझिन्छ। त्यसैले अगस्टसको पनातिनी थियो अग्रिपिना अर्थात् नेरोको आमा। अनि यो अग्रिपिना चाहिँ अर्को दुष्ट शासक कालिगुला भन्ने दुष्ट शासकको बहिनी पनि थियो। यो कालिगुला भन्ने यो सम्राटले चाहिँ धेरै मानिसहरूलाई आफ्नो रमाइलोको निम्ति, यो मान्छेहरू मरेको मलाई हेर्न कति मन लाग्छ भनेर मान्छेलाई मारेर उनीहरू मरेको हेरेर मनोरञ्जन उठाउने मान्छे थियो कालिगुला। उसले सयौँ मानिसहरूलाई यसरी मार्यो। अनि अग्रिपिना चाहिँ हो उसकै बहिनी थियो वास्तवमा, नेरोको आमा चाहिँ। त्यसैले नेरोको मामा हामी कस्तो थियो भने देख्छौँ हामी। अनि अग्रिपिना चाहिँ कस्तो खालको स्त्री थियो भने आफ्नो दोस्रो पतिलाई बिख खुवाएर मारेर
उसले आफ्नै अङ्कल पर्ने एकजना सम्राट क्लाउडियस भनेसँग विवाह गर्यो। अनि त्यसैले नेरोले चाहिँ आफ्नो आमाको अर्को पति भनेको आफ्नो आमाले अङ्कललाई विवाह गरेको छ, आफ्नो हजुरबुवालाई क्लाउडियस भन्नेलाई। अनि त्यही क्लाउडियसको एउटा छोरीलाई, अक्टाभिया भन्ने छोरीलाई विवाह गरेको थियो नेरोले। अनि क्लाउडियसले चाहिँ अब नेरो एक हिसाबले आफ्नो ज्वाइँ पनि पर्यो, अनि अर्को पत्नी यो अग्रिपिनाकोबाट छोरा पनि पर्यो। त्यसैले नेरोलाई आफ्नो उत्तराधिकारी घोषणा गर्यो। अब क्लाउडियसले आफ्नो मन बदल्ला भनेर अग्रिपिना, नेरोको आमाले चाहिँ उसलाई पनि मारिदियो। अनि यस्तो इतिहासमा नेरो हुर्केको थियो। नेरो चाहिँ लगभग 17 वर्षको उमेरमा नै रोमको सम्राट बनेको थियो। अनि केही मानिसहरूले उसले केही गर्ला भनेर सोचेको थियो, भनेको केही भलाइ गर्ला भनेर रोमीहरूले सोचेका थिए। तर वास्तवमा नेरो खास आफ्नै मात्रै भलाइ गर्ने मान्छे थियो। अनि सिंहासनमा बस्न बित्तिकै नेरोले क्लाउडियसको 14 वर्षीय छोरो ब्रिटानिकस भन्नेलाई पनि हत्या गरिदियो, ताकि अब नेरोभन्दा पछाडि कोही पनि त्यो उत्तराधिकारी नहोस् भनेर। यहाँसम्म कि आफ्नै आमा अग्रिपिनालाई पनि पानीमा डुबाएर मार्न खोजेको थियो, तर सफल भएन। त्यो भएपछि पछि केही डाकुहरू पठाएर आफ्नै आमालाई चक्कुले हानेर उसले मारिदियो। अनि त्यसैले नेरोले आफ्नै पत्नीलाई पनि तुच्छ ठान्थ्यो। आमालाई त मारिदियो अग्रिपिनालाई नेरोले नै, तर आफ्नै पत्नीलाई पनि उसले गायब गरिदिएर मारिदिएको थियो। उसको उपपत्नीहरूमध्ये अर्को एकजनासँग विवाह गर्यो, उसलाई पनि लात हानेर मारिदियो भन्ने सुनिन्छ, बुझिन्छ। अनि वास्तवमा 64 एडीमा जब रोममा विशेष गरी त्यहाँ चाहिँ गरिब व्यक्तिहरू बस्ने ठाउँ, काठले बनाएको सानो सानो घरहरू थियो भएको सहरमा, नेरोले नै त्यहाँ आगो लगाइदियो भन्ने कुराहरू छन् इतिहासमा। अनि खास नेरोलाई चाहिँ त्यो सबै त्यो झुपडबस्तीहरू हटाएर त्यहाँ चाहिँ ग्रिक स्टाइलमा घरहरू बनाउनु मन लागेको थियो उसलाई, एउटा सहर निर्माण गर्न मन लागेको थियो। त्यसैले उसले चाहिँ त्यो घरहरू जलाइदिएको थियो। अनि अब उसलाई चाहिँ बलिको बाख्रा चाहिएको थियो, कसलाई दोष लगाऊँ? उसले चाहिँ क्रिस्चियनहरूलाई दोष लगायो। क्रिस्चियनहरूलाई चाहिँ गलत आरोप लगाएर एउटा शैतानी किसिमको सतावट आक्रमण उसले गर्यो। अनि त्यसैले क्रिस्चियनहरूलाई चाहिँ खोजी खोजी शिकार बनाइन्थ्यो, अनि जिउँदै जलाइन्थ्यो। जनावरहरू कति दिनदेखि भोको जनावरहरूको मुखमा फ्याँकिन्थ्यो, अनि अनेकौँ पीडाहरूद्वारा मारिन्थ्यो। पछि केही रोमी फौजहरू मिलेर नेरोको विरोधमा षड्यन्त्र रचे, तर नेरोले हाँसेर उडाइदियो, किनभने ऊ त सम्राट थियो। तर पछि त्यो नेरोको विरोधमा उठेका त्यो फौजहरूको सामर्थ्य ठुलो हुन थाल्यो, अनि त्यहाँ अरू उच्च अधिकारीहरूले पनि समर्थन गर्न थाले। त्यसपछि नेरोले धेरैलाई मारे उसले उच्च अधिकारीहरू। पछि एक दिन नेरो चाहिँ आफ्नै घरबाट भागेर जानु पर्यो। जब राति उठ्दाखेरि उसको सुरक्षामा बस्ने पहरेदारहरू कोही पनि थिएन। उसलाई शङ्का लाग्यो, अनि ऊ चाहिँ एउटा पुरानो थोत्रो कपडा लगाएर आफ्नो घोडामा एउटा पुरानो दासको घरमा गएर लुकेको थियो। तर त्यहाँ पनि नेरोलाई खोज्दै मार्दै आउँदैछन् भने थाहा पाएपछि नेरोले आफ्नै घाँटी काटेर आत्महत्या गरेको। तर जे होस्, पावल कैदमा हुँदा नेरो चाहिँ सत्तामा थियो, ऊ सम्राट थियो। अनि पावलले तिमोथीलाई आज्ञा दिएर भनेका छन्, म कहाँ चाँडै आउने प्रयत्न गर, नलजाऊ, छिटो आऊ। त्यसैले तिमोथीलाई आफू कहाँ झट्टै आइहाल्न पावलले दोहोऱ्याउँदै बिन्ती गरेको हामी देख्छौँ, तिमोथी छिट्टै आऊ। किन पावलले तिमोथीलाई यसरी दुई पटक म कहाँ चाँडै आउने प्रयत्न गर भनेर भनेको? अब 10 पदमा पहिलो शब्द तपाईँले हेर्नुभयो भने त्यहाँ किनकि भन्ने शब्द हामी देख्छौँ। 9 पद फेरि पढौँ, म कहाँ चाँडै आउने प्रयत्न गर। किन चाँडै आउनु पर्यो? म 10 पद किनकि। अनि त्यो किनकि भन्ने शब्दले तिमोथी पावल कहाँ झट्टै आउनुपर्ने केही कारणहरूको अब सूची सुरु हुन्छ। हामी 13 पदसम्म 7वटा कारण हेर्नेछौँ किन तिमोथी झट्टै जानु परेको थियो पावल कहाँ। त्यहाँ 7वटा कारणहरू छन्। पहिला सरस्वती बताउँछु म 7वटा कारण के हो। अब 10 पददेखि 13 पदसम्म
पहिलो कारण हो किन तिमोथीसँग जानु परेको। पहिलो कारण चाहिँ डेमासले पावललाई त्यागेका थिए। दोस्रो कारण चाहिँ क्रेसेन्स भन्ने व्यक्ति गलातिया गएका थिए। तेस्रो कारण तीतस चाहिँ डाल्मातिया गएका थिए। चौथो कारण लुका मात्र पावलसँग थिए 11 पद अनुसार। पाँचौं कारण मर्कुसलाई प्रभुको काममा प्रयोग गर्न चाहन्थे, मर्कुसलाई लिएर आऊ। छैटौँ कारण चाहिँ तुखिकसलाई पावलले एफेसस पठाएका थिए। अनि सातौँ कारण चाहिँ पावललाई केही कुराहरू चाहिएको थियो, केही कुराहरूको खाँचो थियो 13 पद अनुसार। त्यो ओभरकोट अनि केही किताबहरू अनि विशेष गरी चरणपत्रहरू चाहिएको थियो। त्यसैले हामी अब एकैछिन यसमा समय बिताउनेछौँ। पावलले तिमोथीलाई भने म कहाँ चाँडै आऊ तिमोथी, केही कारणहरू छन्, तिमी छिट्टै आउनुपर्ने। त्यसमध्ये एउटा कारण हो डेमासले मलाई त्यागेको छ। त्यसैले पहिलो कारण हामी हेर्नेछौँ 10 पदबाट, डेमासले पावललाई त्यागेका थिए। 10 पद पढौँ। किनकि डेमासले यस वर्तमान संसारलाई प्रेम गरेर मलाई त्यागेको छ र थेसलोनिका गएको छ। त्यसैले रोममा पावलले अब आफ्नो बयान गर्न थाल्छ। तिमोथी तिमी मका छिट्टै आउनुपर्छ किनभने मेरो अवस्था हेर भन्दै रोममा आफ्नो अवस्थाको बारेमा बयान गर्छ। अनि यो बयान गर्दै गर्दा पावलको हृदयमा सबभन्दा पहिलो नाम एकजना व्यक्तिको आउँछन्, त्यो नाम चाहिँ डेमास। पावलले भन्छन् डेमासले मलाई त्यागेको छ। यो त्यागेको छ भन्ने जुन शब्द यहाँ प्रयोग गरेको छ, त्याग्नु, यो शब्द चाहिँ ग्रिकको एग कातालिपो भन्ने शब्दबाट अनुवाद गरिएको। यसको अर्थ के हुन्छ भने कसैलाई आपदमा छोड्नु, कसैलाई आपदमा छोड्नु, साथ छोड्नु, परित्याग गर्नु। अब यो शब्दलाई सर्च गरेर हेऱ्यो भने नयाँ नियममा पहिलो पटक यो त्यागेको छ भन्ने शब्द चाहिँ पहिलो पटक मत्ती 27:46 उल्लेख गरेको छ। त्यहाँ के भएको छ, येशू ख्रीष्ट क्रुसमा हुनुहुन्छ, उहाँ हाम्रो पाप त्यहाँ बोकिरहनु भएको थियो। अनि जब येशू ख्रीष्टले हाम्रो पाप बोक्नु भयो तब पिताबाटको त्यो क्रोधको कचौरा जसको बारेमा यादिवजीले बताउनु भएको थियो, त्यो क्रोधको कचौरा उहाँ पिउँदै हुनुहुन्थ्यो। अनि हाम्रो पाप बोक्नु भएको कारणले पिताले आफ्नो पुत्रलाई हेर्न सक्नु भएन। अनि ख्रीष्ट येशू त्यागिनु भयो ताकि हामी कहिले पनि त्यागिन नसकौँ। ख्रीष्ट येशू उहाँ पिताद्वारा त्यागिनु भयो ताकि हामीले हिब्रू 13:5 पाउन सकौँ, म तिमीलाई कहिले कदापि त्याग्ने छैन भन्ने प्रतिज्ञा पाउन सकौँ। तर त्यो क्रुसमा हुँदाखेरि येशू ख्रीष्टले एउटा प्रार्थना गर्नुभएको थियो आफ्नो पितालाई, एली एली लामा सबक्थनी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो। त्यही शब्द हो। पिताले पुत्रलाई हाम्रो पापको खातिर, हाम्रो पापको कारण उहाँले त्यो क्रुसको समयमा, त्यो क्रुसको दुःखको बेलामा उहाँले आफ्नो पुत्रलाई त्याग्नु भयो। त्यसरी नै डेमासले पनि पावललाई त्यागेका थिए। डेमासले पनि पावलबाट त्यसरी नै आफ्नो पिठ्यौँ फर्काएका थिए, जसरी पिताले पुत्रबाट आफ्नो पिठ्यौँ फर्काउनु पर्यो हाम्रो पापको लागि। अनि डेमास भनेको को? डेमास भनेको त्यही मान्छे हो जसको नाम पावलले अन्य 2 ठाउँमा पनि उल्लेख गरेका छन् नयाँ नियममा, कलसी 4:14, फिलिमोन 24। अनि त्यहाँ चाहिँ पावलले डेमासलाई आफ्नो सहकर्मीको रूपमा उल्लेख गरेका छन्। डेमास चाहिँ पावलको सहकर्मी थिए। तर दुःखको कुरा, डेमासले आफ्नो दौड पुरा गरेन। डेमासले आफ्नो दौड पुरा नगरिकन बिचैमा पावललाई त्यागेर गयो, पावललाई तिनको आपदमा छोडेर गयो, पावलको साथ छोडिदियो, पावललाई परित्याग गर्यो। किन? के कारण थियो? पावलले यहाँ त्यो कारण बताउँछन् 10 पदमा। डेमासले मलाई त्यागेको छ, कारण हो यस वर्तमान संसारलाई प्रेम गरेको। डेमासले पावललाई त्याग्नुको कारण यो वर्तमान संसारलाई प्रेम गर्नु थियो। डेमासले परमेश्वरको कामलाई होइन तर यो वर्तमान संसारलाई प्रेम गरेका छन्।
अनि यो प्रेम भन्ने शब्द चाहिँ कुनै माया भनेर जनाउने, स्नेह भनेर जनाउने शब्द होइन, तर आगापाओ भन्ने शब्द प्रयोग गरेको छ। त्यो अर्थात् आगापी, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो पुत्र दिनुभयो, तर डेमासले संसारलाई यस्तो प्रेम गरे कि उहाँले परमेश्वरको काम नै छोडिदियो। अनि यो संसार भन्ने शब्द, यसको अर्थ के हो? वर्तमान संसारलाई प्रेम गरे, तर पहिला के होइन भने हामीहरू यो संसार भनेको कुन संसारलाई प्रेम गरेको होइन डेमासले। यो संसार शब्दले चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको पृथ्वीलाई जनाएको होइन, किनभने यो पृथ्वीलाई परमेश्वरले सृष्टि गर्नुभएको, अनि यो पृथ्वीमा हामी बसोबास गर्छौँ, अनि यो पृथ्वीमा भएको सुन्दर कुराहरूमा हामी रमाउँछौँ, आनन्द उठाउँछौँ। कलकल बग्ने पानी, आकाशका ताराहरू, रातमा चम्किलो जुन, अनि सुन्दर दृश्यहरू, रुखहरू, प्रकृतिहरू, यो सब कुरा हामी रमाउँछौँ। अनि डेमासले यो सृष्टि गरेको संसारलाई प्रेम गरे भनेको होइन। साथै यो के होइन, यो संसार भन्ने शब्द भनेको चाहिँ यो संसारमा भएका मानिसहरूलाई पनि भनिएको होइन, किनभने परमेश्वरले यो संसारलाई प्रेम गर्नुभयो, अर्थात् यहाँका मानिसहरूलाई प्रेम गर्नुभयो र उनीहरूको मुक्तिको निम्ति आफैलाई दिनुभयो। त्यसैले यो सृष्टि गरिएको संसार र यहाँ भएका मानिसहरूलाई प्रेम हामीले गर्न सक्छौँ, अनि त्यही प्रेम गरेर हामी सुसमाचार सुनाउन सक्छौँ, त्यही प्रेम गरेर हामी सृष्टिका कुराहरूमा रमाउन सक्छौँ, परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। तर बरु यो संसार शब्द भनेको, यसको अर्थ के हो भने यो संसार चाहिँ पापपूर्ण शैतानी प्रणाली हो। भनेको पापले पूर्ण शैतानी एउटा सिस्टम हो, एउटा प्रणाली हो, जसमा चाहिँ पहिलो कुरा परमेश्वरलाई आफूबाट अलग गरिएको छ, यो संसारको कुरा गरेको। अनि जसमा चाहिँ एउटा विश्वासीलाई उसको विश्वासबाट र एउटा पापीलाई मुक्तिबाट भड्काउने प्रशस्त कुराहरू छन्। त्यसैले यो संसार भनेको परमेश्वर रहित एउटा यस्तो प्रणाली हो, एउटा यस्तो सिस्टम हो जसमा केवल भक्तिहीनता र दुष्टताहरू मात्र छन्। अनि यो संसारलाई चाहिँ पावल आफैले गलाती 1:4 वर्तमान, यहाँ चाहिँ वर्तमान संसार भनेको छ भने दोस्रो तिमोथी 4:9 अनि यही कुरा लेख्ने पावलले फेरि गलातीको पुस्तकमा चाहिँ वर्तमान दुष्ट संसार भनेका छन्। गलाती 1:4 यो वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिनलाई, अर्थात् येशू ख्रीष्ट हामीलाई यो वर्तमान दुष्ट संसार, यो संसार दुष्ट छ, परमेश्वर रहित यो सिस्टम दुष्ट छ, अनि त्यहाँबाट छुटकारा दिनलाई ख्रीष्टले आफ्नो रगत बगाउनु भयो। तर डेमास चाहिँ त्यसैलाई प्रेम गर्नलाई ख्रीष्टको सेवालाई छोडिदियो। अब यो संसारले विश्वासीहरूलाई परमेश्वरको भक्तिबाट भड्काएर आफ्नो मार्गहरूमा फकाउन खोज्छन्, त्यसको लागि उसँग प्रशस्त कुराहरू छ। भजन सङ्ग्रह 73 अध्याय पढ्दाखेरि त्यहाँ आसाफ भन्ने एउटा अति ईश्वरीय परमेश्वरको डर मान्ने एकजना मान्छे देख्छौँ। तर आसाफ पनि भजन सङ्ग्रह 73 अध्यायमा यो संसारमा भएका कुराहरू, संसारका सफलताहरूको परीक्षाहरूमा परीक्षित भएका थिए। डेमासले यही संसारलाई प्रेम गरेर पावललाई त्याग्यो। पावलसँग मिलेर मृत्युसम्मै पनि कष्टहरू भोग्नुभन्दा आफ्नो बाँकीको जीवन यही संसारको प्रेमी भएर जिउन नै डेमासले रोजेको थियो। विचार गर्नुहोस्, पावल जब चिसोको कारण त्यहाँ काल कोठरीमा चिसोको कारण ओभरकोटको चाहना गरिरहेका थिए, डेमास चाहिँ यो संसारको न्यानोपनामा हराउन पुग्यो। एउटा कुरा चाहिँ विचार गर्नुहोस्, पावलले डेमासलाई सत्यत्यागी भनेर भनेका छैन। डेमास सत्यत्यागी होइन। जब पत्रुसले ख्रीष्टलाई इन्कार गरेका थिए अनि र फेरि पछि प्रस्ताव गरेर फर्किएका थिए, फर्किएनन् मात्रै तर ख्रीष्टको निम्ति शहीद नै भए। डेमास पनि त्यसरी नै पछि सेवकाईमा फर्कियो कि फर्किएन हामीलाई थाहा छैन। तर जे होस्, डेमास सत्यत्यागी होइन, ऊ सेवा त्यागी चाहिँ हो, ऊ सत्यत्यागी होइन। अनि डेमासको समस्या संसारलाई प्रेम गर्नु थियो। जे होस्, यो संसारमा अति धनी मानिसहरू छन्
उनीहरूसँग पुस्तौँसम्म पुग्ने सम्पत्ति छ, तरै पनि एक दिन यो शरीरबाट बिदा भएर ख्रिस्टको न्यायासनको सामु उभिँदा त्यो कुनै पनि सम्पत्तिले केही पनि अर्थ दिँदैन। दोस्रो कारण हामी हेरौँ किन तिमोथी झट्टै आउनु परेको थियो। दोस्रो कारण चाहिँ क्रेसेन्स गलातिया गएका थिए। 10 पदमा यहाँ भनेको छ क्रेसेन्स गलातिया, तीतस डाल्मतिया गएका छन्। अब यो क्रेसेन्स भन्ने व्यक्तिको बारेमा हामीलाई बाइबलको अन्य ठाउँहरूमा केही पनि बताएको छैन। उसको नाम चाहिँ अब मैले खोजेसम्म यहीँ नै मात्र उल्लेख गरिएको छ। अब क्रेसेन्सको कसो हामी जान्दैनौँ, तर क्रेसेन्सको बारेमा हामी केही न केही यहाँ बुझ्न सक्छौँ। क्रेसेन्स गलातिया गएका छन् भनेर के बुझ्न सक्छौँ। अब हेर्नुहोस्, डेमासले पावललाई त्यागेर गए पनि, त्यहाँ पावललाई छोडेर जाने मानिस थिए डेमास गए पनि पावलको निर्देशनअनुसार पावल चाहिँ यहाँ केही व्यक्तिहरूलाई ठाउँ ठाउँमा परिचालन गर्ने व्यक्ति थिए। उनीहरूको अगुवा थिए अनि सुसमाचारको कामहरू, सेवाको कामहरूमा मानिसहरूलाई ठाउँ ठाउँमा पठाउँथे, यहाँ जाऊ त्यहाँ जाऊ। त्यसैले डेमासले पावललाई त्यागेर गए पनि पावलको निर्देशनअनुसार यात्रा गर्ने पावलका सहकर्मीहरू पनि त्यहाँ थिए। पावलले चाहिँ यो सुसमाचार प्रचार योजना, मण्डलीलाई बलियो बनाउने योजना, यो सेवा, यसलाई नेतृत्व गरिरहेको थिए। अनि आफ्नो मृत्युसम्म पनि, आफ्नो जीवनको अन्तिमसम्म पनि पावलले यी मानिसहरूको अगुवाको रूपमा उनीहरूलाई जिम्मेवारी सुम्पिँदै ठाउँ ठाउँमा पठाइरहेका थिए। यहाँ पहिलो कुरा हामी पावलको कति ठुलो फिक्री देख्छौँ मण्डलीको निम्ति, आत्माहरूको निम्ति। ऊ मृत्युको मुखमा छ, तैपनि प्रभुको कामलाई उसले रोकेको छैन। अब त्यही सहकर्मीहरूमध्ये एकजना क्रेसेन्स भन्ने मान्छे पनि पावलकै निर्देशनअनुसार गलातियामा गएका थिए। अब गलातिया भन्न बित्तिकै हामीलाई गलातीको पत्रको याद आउँछ। गलातीको पत्र लेख्दाखेरि पावलले त्यहाँ केही झुटा शिक्षकहरू र झुटा शिक्षाहरूको सामना गर्नु परेको थियो। त्यो पत्रमा पावलले अर्कै सुसमाचारको खण्डन गर्दै ख्रिस्टको अनुग्रहको सुसमाचार स्पष्ट पार्नु परेको थियो। गलाती सहरमा चाहिँ त्यहाँ क्रिस्चियनहरूको बिचमा त्यो झुटा शिक्षकहरू थिए जसले व्यवस्थावादलाई प्रचार गर्दै एउटा व्यक्ति कामहरूद्वारा, व्यवस्थाका कामहरूद्वारा धर्मी ठहरिन्छ अनि एउटा व्यक्तिले आफ्नो मुक्तिलाई, एउटा विश्वासीले आफ्नो मुक्तिलाई व्यवस्थाका कामहरूद्वारा नै सम्हालिराख्नुपर्छ, बचाइराख्नुपर्छ भनेर झुट्टा शिक्षा सिकाउँदै त्यहाँ ठुलो प्रभाव पार्न खोजेका थिए। अनि त्यसैको खण्डन गर्दै पावलले लेख्नु परेको थियो, किनभने यस्तो झुटा शिक्षकहरूले कतिलाई विचलित पारिरहेका थिए। उनीहरूले ख्रिस्टको सुसमाचारलाई उल्टापुल्टा पारिरहेका थिए। अब यस्तै त्रुटिहरूलाई सच्याउन पावलले गलातीको पत्र लेखेको। अनि अब क्रेसेन्स भन्ने मान्छेलाई गलातियामा यति ठुलो जिम्मेवारी भएको ठाउँमा पठाए पावलले। यहाँबाट हामी के सिक्छौँ भने यो क्रेसेन्स भन्ने व्यक्ति चाहिँ कसैले परमेश्वरको अनुग्रहलाई राम्ररी बुझेका थिए, परमेश्वरको अनुग्रहमा राम्ररी जग बसालिएका थिए अनि परमेश्वरको अनुग्रहलाई सिकाउन सक्थे, परमेश्वरको व्यवस्थालाई ठिकसँग जानेका थिए। क्रिस्चियन्स साँच्चै परमेश्वरको निम्ति काम लाग्दो मानिस थिए, शिक्षाको हिसाबमा पनि। अनि क्रिस्चियन्सले साँच्चै यो झुटो शिक्षा, यो गलत शिक्षा, यसलाई यसरी व्यवहार गर्नुपर्छ, यसलाई यसरी सिकाउनुपर्छ, यसरी जवाफ दिनुपर्छ, उसलाई थाहा थियो। अनि त्यसरी गलाती जस्तो ठाउँमा क्रिस्चियन्सलाई पठाउनु भनेको हामी क्रिस्चियन साँच्चै प्रभुको सेवक रहेछन् भन्ने हामी देख्छौँ। अर्को चाहिँ तीतसको कुरा गर्छन् यहाँ पावलले। तीतसलाई डाल्मतियामा पठाएका थिए। 10 पदमा छ तीतस डाल्मतिया गएका छन्। अब प्रचारकहरूलाई ठाउँ ठाउँमा पठाउने योजना अनुसार पावलले तीतसलाई डाल्मतिया पठाएका रहेछन् भन्ने हामी देख्छौँ। तीतसलाई अब पहिला चाहिँ क्रेटमा रहेर त्यहाँ सेवा गर्न पावलले छोडेका थिए। तीतसको पत्र लेख्दाखेरि चाहिँ तिनी त्यही क्रेटमै थिए। तर अहिले चाहिँ पावलको मृत्युको समयमा डाल्मतिया पठाएका रहेछन्। डाल्मतिया भनेको चाहिँ अहिलेको क्रोएसिया भन्ने देश पर्छ। अनि त्यसैले पावलले भन्दैछन् तिमोथी तिमी छिट्टै मौका आऊ, किनभने मसँग मानिसहरू छैनन्। तिमी छिट्टै मौका आऊ, मेरो साथमा मानिसहरू छैनन्। डेमासले त्यहाँ आएको छ, क्रेसेन्सलाई मैले गलातिया पठाएको छु, तीतसलाई डाल्मतिया पठाएको छु।
मसँग लुका मात्रै छन्। त्यसैले चौथो कारण हामी देख्छौँ लुका मात्र मसँग छन्। 11 पदको सुरुमा लुका मात्र मसँग छन्। पावलले त्यही भन्छ, लुका मात्र पावलसँग थिए। त्यसैले यहाँ प्रिय वैद्य लुकालाई फेरि हामी देख्छौँ पावलको पत्रमा एक अन्तिम पटक। प्रिय वैद्य लुका, पावलसँग सदा विश्वासयोग्य सहकर्मी, पावलको असल सहकर्मी, पावललाई कहिले पनि नछोड्ने सहकर्मी। लुकाको सुसमाचार अनि प्रेरितको पुस्तक लेख्ने यही लुका पावलको अन्तिम समयसम्म पनि पावलसँगै त्यो काल कोठरीभित्र एउटै कैदमा जस्तै गरेर बसिरहेका थिए। प्रेरितको पुस्तकमा लुका प्रशस्त गरी त्यहाँ छन्, उनी त आफ्नो नाम लेखेका छैनन् त्यहाँ, तर हामी भन्ने सर्वनामको प्रयोग गर्न बित्तिकै हामी थाहा गर्छौँ लुका पावलसँग थिए। त्यसैले हामी भनेर त्यहाँ धेरै पटक उल्लेख गरिएको छ। लुका धेरै पटक पावलको साथमा थिए। अनि पावल चाहिँ प्रेरितको पुस्तकको अन्तिमतिर पुग्दाखेरि जब पावल कैदमा थिए पहिलो पटक रोमको कैदमा, त्यो बेला कलसी, फिलेमोन जस्ता पुस्तकहरूमा पनि लुकाको उल्लेख गरेका छन्। लुका पावलसँग पहिलो कैदमा पनि थिए, लुका पावलसँग दोस्रो कैदमा पनि थिए। सायद यो दोस्रो तिमोथी लेखिदिने व्यक्ति पनि लुका नै थिए। पावल आफूले पत्र लेख्दैन थिए, अरू लेख्न लगाउँथे। अनि त्यसैले सम्भव, धेरै सम्भव छ यो पत्रमा आफ्नो हात चलाउने मान्छे चाहिँ लुका हुन्। पाँचौँ कारण, तिमोथी मौका झट्टै आऊ। पाँचौँ कारण के हो भने मर्कुसलाई म प्रयोग गर्न चाहन्छु। फेरि मर्कुसलाई लिएर आऊ। 11 पद, लुका मात्र मसँग छन्, मर्कुसलाई लिएर तिम्रो साथमा ल्याऊ, किनकि सेवाको निम्ति उनी मेरा लागि उपयोगी छन्। को हो यो मर्कुस, जसलाई पावल मृत्युभन्दा अगाडि एकपटक भए पनि भेट्न चाहन्थे? मर्कुसको अर्को नाम चाहिँ, यो मर्कुसको अर्को नाम चाहिँ योहन्ना पनि हो। त्यसैले योहन्ना मर्कुस वा मर्कुस योहन्ना भनेर पनि उसको बारेमा कुरा गर्ने गरिन्छ। अनि यो मर्कुस वा योहन्ना चाहिँ बर्नबासको भानिज थियो भन्ने हामी देख्छौँ कलसी 4को 10बाट। के भएको थियो भने जब बर्नबास र पावल चाहिँ एन्टियोकबाट पहिलो मिसनरी यात्राको निम्ति निस्केका थिए, पावल र बर्नबासको साथमा त्यहाँ मर्कुस पनि गएका थिए भन्ने हामी देख्छौँ। तर सायद सतावटहरू देखेर होला, समुद्रको जोखिमहरू देखेर होला, अथवा केही कारणले होला, डराएर होला, पहिलो प्रचार यात्राको बिचैमा, अझ बिचमा भने सुरु पनि नहुँदै उनीहरूलाई छोडेर मर्कुस चाहिँ यरुसलेम फर्किएको थियो। यो चाहिँ प्रेरित 13 अध्यायको 5 पद र 13 पदमा हामी देख्छौँ। अनि पहिलो प्रचार यात्रा मर्कुस चाहिँ बिचैमा छोडेर गए पनि पावल र बर्नबास मिलेर पहिलो प्रचार यात्रा भ्याउँछन्। त्यसपछि फेरि दोस्रो प्रचार यात्रामा निस्किने बेला बर्नबासले चाहिँ आफ्नो भानिज मर्कुसलाई हामी दोस्रो मौका दिउँ उसलाई, ऊ फेरि त्यस्तो गर्दैन, दोस्रो मौका दिउँ भनेर फेरि यात्रामा लैजाने विचार गर्छन् बर्नबासले। तर पावल चाहिँ सहमत हुन सक्दैन, पटक्कै सहमत हुन सक्दैन। फलस्वरूप के हुन्छ भने त्यहाँ चाहिँ चर्को मतभेद भयो भनेको छ यो दुई प्रचारकहरू बिच, पावल र बर्नबास असल मित्रहरू बिच चाहिँ चर्को मतभेद हुन्छ, यहाँसम्म कि उनीहरू अब एकअर्काबाट अलग नै हुन्छ। त्यसरी बर्नबासले चाहिँ मर्कुसलाई लिएर साइप्रसतर्फ जान्छन् भने पावल चाहिँ सिलाससँग मिलेर अब दोस्रो प्रचार यात्रामा निस्कन्छन्। के हुन्छ थाहा छैन, उता बर्नबास र मर्कुसको यात्राहरू के कस्तो गर्न बताएको छैन। तर बर्नबासको धीरजको प्रतिफल चाहिँ त्यहाँ राम्रो देखिन्छ। मर्कुस चाहिँ विश्वासयोग्य प्रमाणित हुन्छन् सेवामा लागिरहँदै। अब पावल र बर्नबास दुवैजना नै आफ्नो ठाउँमा ठिक थिए। पावलले भने होइन, मर्कुसलाई लानु हुँदैन, ऊ विश्वासयोग्य छैन, विश्वासयोग्य भएन, उसले धोका दियो हामीलाई। अनि पावलको त्यो कुरा जायज थियो, परमेश्वरले विश्वासयोग्य मानिसहरू खोज्नुहुन्छ। उता बर्नबासको कुरा पनि जायज थियो, हामीले मर्कुसलाई दोस्रो मौका दिनुपर्छ, एकैचोटिमा हामी यस्तो गर्नु हुँदैन, उसको कुरा पनि जायज थियो। तर परमेश्वरले सर्वोत्तम सोच्नु भयो, बर्नबाससँग नै मर्कुसलाई विकास हुन दिनुभयो, उसको उन्नति हुन दिनुभयो। अनि फलस्वरूप के भए, मर्कुस विश्वासयोग्य भए। अनि यही मर्कुसले नै मर्कुसको सुसमाचारको पुस्तक पनि लेखेका हुन्। अनि तिनको विश्वासयोग्यता देखेर पावलले यहाँ भन्दैछन् मर्कुसलाई ल्याऊ, सेवाको निम्ति उनी मेरा लागि उपयोगी छन्। त्यसैले योहन्ना मर्कुस साँच्चै ख्रीष्टमा बढेको र प्रभुको असल र विश्वासयोग्य दास भएको हामी देख्दछौँ।
अनि पावलले पनि तिनको विफलतालाई बिर्सिदिए, तिनीसँग अनि सहकार्य पनि गरे। अनि तिमोथीलाई भन्दैछन् तिमी आउनु एउटा कारण छ, झट्टै आउनु पर्ने कारण छ, मर्कुसलाई लिएर आऊ। प्रिय दाजुहरू, हामीले यो बुझ्नै पर्छ कि कतिपटक हामी विफल हुन पुग्छौँ, कतिपटक हामी गर्लम्मै भुइँमा हामी नाकै टेकाएर लड्न पुग्न सक्छौँ हाम्रो आत्मिक हिँडाइमा। कतिपटक हामी डरपोक हुन पुग्छौँ, ख्रिस्टको निम्ति बोल्न हामी मुख नखोल्न सक्छौँ। कतिपटक आफ्नै बारेमा सोचेर हामी पछि हट्न सक्छौँ। तै पनि पावलमा मर्कुसले क्षमा पाएको जस्तै प्रभुमा पनि त्यहाँ क्षमा छ। प्रभुले हरेक व्यक्तिलाई दोस्रो मौका दिनुहुन्छ। उहाँले योनालाई दोस्रो मौका दिनुभयो। उहाँले काम नलाग्नेहरूलाई पनि आफ्नो अनुग्रहद्वारा काम लाग्ने तुल्याउनुहुन्छ। त्यसैले हामीले आफूलाई सोध्नुपर्छ, के म आफ्नो विफलतालाई टकटकाएर ख्रिस्टमा अघि बढ्दैछु? परमेश्वरले त मेरो पछाडिका कुराहरू बिर्सिदिनु भयो, के म पछाडिका कुराहरू बिर्सेर अघि बढ्दैछु? यहाँ अर्को कुरा पनि हामीले सिक्नुपर्छ, किनभने कति यस्ता मानिसहरू हुन्छन् जसले चाहिँ आफूलाई दिएको चोट कहिले पनि बिर्सदैनन्, क्षमाशील हुँदैन। पावल त्यस्तो थिएन। पावल चाहिँ बिर्सिदिने मानिस थिए, क्षमाशील मानिस थिए। त्यो परमेश्वरको हृदय हो। पावलको हृदय त्यस्तै थियो। तर कति मानिसहरूले त्यो गर्दैन। आफूलाई दिएको चोट एकचोटि दिएपछि कहिले बिर्सदैनन्। त्यो वास्तवमा परमेश्वरको हृदय होइन। पावलको त्यस्तो हृदय थिएन। तपाईँको कस्तो छ? मेरो कस्तो छ? 6औं कारण हामी देख्छौँ, तुखिकसलाई पावलले एफेसस पठाएका थिए। 12 पद। अनि तुखिकसलाई मैले एफेससमा पठाएको छु। यो तुखिकसलाई एफेससमा पावलले किन पठाए? 2टा कारण हामी अनुमान लाउन सक्छौँ। पहिलो चाहिँ यो दोस्रो तिमोथीको पत्र तिमोथीका पुर्याउन, किनभने एफेससमा त तिमोथी छन्। किन एफेसस पठाएका छन्? किन तिमोथीको ठाउँमा? पहिलो त यही पत्र तिमोथीका पुर्याउन, र दोस्रो तिमोथी चाहिँ रोमसम्म यात्रा गरेर पावलका आउन सकुन्, सजिलो होस् भनेर तिमोथीको सट्टामा एफेससमा बसेर त्यहाँ अगुवाई गर्नलाई। त्यसैले हामी यहाँ देख्छौँ कि तिमोथीलाई त पावलले बोलाए, म कहाँ चाँडै आऊ, तर त्यो भन्दैमा त्यहाँको बगाललाई पुरै बिर्सेर आइहाल्दा पनि भनेनन्। त्यो जिम्मा चाहिँ कोही अरूलाई सुम्पिदिएको हामी देख्छौँ। त्यसैले कतिपटक हामीले पाइरहेको जिम्मा जब हामी त्यहाँबाट हामी केही समय ब्रेक लिनुपर्ने हुन्छ, वा हाम्रो केही महत्त्वपूर्ण काम हुन्छ, हामी कतै जानुपर्ने हुन्छ, अथवा त्यो काम गर्न हामी असमर्थ हुन्छौँ, हामीले त्यो काम अरूलाई जिम्मा लाउनुपर्छ भन्ने हामी यहाँ सिक्छौँ। पावलले तिमोथीलाई आफू कहाँ बोलाए, तर तिमोथीको ठाउँमा तुखिकसलाई पावलले पठाइदिए त्यहाँ सँगै रहनलाई। त्यसैले पावलले भन्दा छिटो तुखिकस आउँदैछ त्यहाँ। अब 7औं कारण र अन्तिम कारण हामी हेर्नेछौँ। 7औं कारण चाहिँ के हो त? पावललाई केही कुराहरूको खाँचो थियो। के कुराको खाँचो थियो? 13 पद हामीलाई, जब तिमी आउँछौ तब त्यो ओभरकोट ल्याइदेऊ जुन चाहिँ मैले त्रोआसमा कार्पस कहाँ छोडेको छु, अनि किताबहरू पनि, विशेष गरी चर्मपत्रहरू। पावलले तिमोथीलाई भन्छ, झट्टै आऊ म कहाँ, मलाई केही कुराहरूको खाँचो छ। तिमोथी किन छिट्टै आउने? मलाई केही कुराहरूको खाँचो छ। मलाई ओभरकोटको खाँचो छ, अनि मलाई केही किताबहरूको पनि खाँचो छ। त्यसैले झट्टै आऊ। केही कुराहरूको खाँचो थियो पावललाई। अनि पहिलो चाहिँ त्यो ओभरकोट चाहिएको थियो, अनि दोस्रो चाहिँ त्यहाँ किताबहरू वा चर्मपत्रहरू चाहिएको थियो। अनि 13 पद हामी पढौँ, जब तिमी आउँछौ तब त्यो ओभरकोट ल्याइदेऊ जुन चाहिँ मैले त्रोआसमा कार्पस कहाँ छोडेको छु, अनि किताबहरू पनि, विशेष गरी चर्मपत्रहरू। त्यसैले यो 2टा कुरालाई हामी हेरौँ। पावललाई त्यो ओभरकोट चाहिएको थियो। अब त्यो भन्नाले जुनसुकै एउटा ओभरकोट भनेको होइन, तर यहाँ डेफिनेट आर्टिकल प्रयोग भएकोले एउटा निश्चित ओभरकोटको कुरा गरिरहेका थिए। त्यो ओभरकोट चाहिँ कहाँ थियो भने त्रोआसमा थियो। कार्पस भन्ने व्यक्ति कहाँ थियो?
हुन्छ, हामी दोस्रो तिमोथी 4को 13 पढ्दैछौँ। पावललाई केही कुराहरूको खाँचो थियो, अनि के कुरा खाँचो थियो भने दुईवटा कुरा, ओभरकोट र केही किताबहरू। अनि पावलले यहाँ त्यो ओभरकोट भनेकोले कुनै एउटा जुनसुकै ओभरकोट भए पनि हुन्छ भनेको होइन, तर एउटा डेफिनेट आर्टिकल प्रयोग भएकोले त्यो निश्चित ओभरकोट जुन चाहिँ पावलले त्रोआसमा छोडेका थिए, कार्पसका। अनि त्रोआस चाहिँ कहाँ थियो? रोमबाट झन्डै 1000 किलोमिटर टाढा त्रोआस भन्ने ठाउँमा थियो। अनि 21 पद अनुसार चाहिँ जाडोको समय नजिकै थियो भन्ने हामी देख्छौँ। जाडोको समय नजिक आइरहेको थियो, त्यसैले त्यो ओभरकोट चाहिँ पावललाई चाँडै चाहिएको थियो। अनि त्यो छिट्टै आफू कहाँ ल्याइएको पावलले चाहेका थिए। अब यो ओभरकोट माग्नुमा, त्यो ओभरकोट माग्नुमा हामी केही कुराहरू सिक्न सक्छौँ पावलको जीवनबाट। पहिलो कुरा, हामी पावलको गरिबी देख्छौँ त्यहाँ। दोस्रो, हामी पावलको सन्तुष्टता देख्छौँ। तेस्रो, पावलको आत्मनिर्भरता देख्छौँ। चौथो, पावलको नम्रता देख्छौँ, र साथै पावलको समर्पणता पनि देख्छौँ त्यहाँ। सबभन्दा पहिला हामी त्यहाँ पावलको गरिबी देख्छौँ। विचार गर्नुहोस्, पावल चाहिँ गमलियलको चरणमा सिकेर हुर्किएका एउटा मानिस थिए। पावल चाहिँ एउटा सम्माननीय फरिसी बन्न सक्ने मानिस थिए। फरिसीहरूको फरिसी हुँ भनेर पावलले बताउँछ। अनि त्यही फरिसीपनमा नै, त्यही फरिसी मार्गमा नै, त्यही गमलियलको चेला भएर हुर्किएको सम्मानमा नै पावल जिउन रोजेको भए पावलले मानिसहरूबाट मान, इज्जत र साथै पावलले प्रशस्त धन पनि पाउने थिए। अनि मान्छेहरूबाटको मान, इज्जत र धन नै पावलको जीवनको मुकुट हुन गाह्रो थिएन। तै पनि पावलले ख्रिस्टको निम्ति यी सबै कुरालाई कसिङ्ग ठाने। अनि एउटा ओभरकोट पनि अर्को किन्न सक्नुको सट्टा, एउटा ओभरकोट त अर्को एउटा ओभरकोट किन्न सक्नुको सट्टा झन्डै 1000 किलोमिटर टाढा भएको ठाउँबाट त्यही ओभरकोट, त्यो डेफिनेट आर्टिकल, त्यही ओभरकोट मगाउनुमा हामी पावलको विनम्र गरिबी देख्छौँ। पावल दुखी थिएन, तर जुन फरिसी भएर पावलले पैसा कमाउन सक्थे, जुन फरिसी भएर मान इज्जत कमाउन सक्थे, सम्पत्ति कमाउन सक्थे, त्यसलाई पावलले पन्साइदिएका थिए। अनि पावलले फिलिपी 4:11-13 के भनेका छन् भने, ख्रिस्टद्वारा म सबै कुरा गर्न सक्छु। ख्रिस्टद्वारा नै म गरिब अवस्थामा रहन मैले सिकेको छु, म सक्छु। त्यसैले पावलको गरिबी हामी देख्छौँ त्यो ओभरकोट मगाउनुमा। पावल अहिले हाम्रो माझमा भएको भए, हाम्रो नारायणगढ चर्चमा हुनुभएको भए, वा हाम्रो बाइबल तालिममा आउनुभएको भए, हृदयबाट नै पावलले उच्च स्वरले यो भजन गाउनुहुने थियो होला। पाप बन्धनमा रहेर सारा धरतीको राजा हुनुभन्दा चाहन्छु म केवल यसु, संसारको थोक होइन। त्यसैले पावलको गरिबी हामी देख्छौँ। गरिबी मात्र पावलको सन्तुष्टता पनि देख्छौँ। यस्तो गरिब अवस्थामा, यस्तो गरिबीमा, यस्तो खाँचोमा पनि कैदभित्रबाट विजयको गीत गाइरहेको पावल, प्रभुमा कति सन्तुष्ट थिए भन्ने कुरा हामी यहाँ ठुलो नमुना देख्छौँ हामी। त्यहाँ अरू मानिसहरू होलान्, त्यहाँ रोमी सिपाहीहरू होलान्, अरू व्यक्तिहरू होलान् जसले प्रशस्त वस्त्रहरू पहिरिरहेका थिए। अनि आफूसँग त्यति प्रशस्त वस्त्र थिएन होला, तैपनि आफूलाई ढाक्न पर्याप्त वस्त्र भएकोमा नै पावल सन्तुष्ट थिए यहाँसम्म। अनि पावलले भने त्यो ओभरकोट ल्याइदियो। जस हामीले के सिक्नुपर्छ भने, पावलले त्यो ओभरकोट मागेकोबाट चाहिँ हामीले यो पनि सिक्नुपर्छ कि हाम्रो योग्यता अनुसारको सुविधाहरू उपयोग गर्नु खराब होइन। हाम्रो योग्यता अनुसारको जायज सुविधाहरू उपभोग गर्नु खराब होइन। तर हामी अर्को पावलको आत्मनिर्भरता पनि देख्छौँ त्यो ओभरकोट ल्याइदियो भन्नुमा। आत्मनिर्भरता भनेको के हो? पावलले आफ्नो अरू साथीहरूसँग मागेर पनि उनीहरूको ओभरकोट सजिलै पाउन सक्थे। पावल उनीहरूको अगुवा थिए। पावललाई ती मानिसहरूले आदर गर्थे अनि खुब प्रेम गर्थे। केही मानिसहरू थिए जससँग पावलले तिम्रो ओभरकोट मलाई देऊ न, मलाई जाडो भयो भनेर माग्न सक्थे। तर त्यो माग्ने हो भने त्यो साथीले खुसी साथ दिने थिए, एकदम खुसी साथ दिने मानिसहरू थिए त्यहाँ। तैपनि पावलले आफैलाई अरूको निम्ति भार बनाउन चाहेन। पावलले आफ्नो सुविधाको निम्ति अरूको सामान माग्न चाहेन, तर आफ्नै त्यो 1000 किलोमिटर टाढा भएको ओभरकोट नआइपुगुन्जेल पर्खन रोजे। अनि निश्चय पनि यो कुरा के हो भने, त्यो ओभरकोट नआइपुगुन्जेल पावलले अरूको मागेर लगाउनेवाला थिएन।
त्यसैले पावलको आत्मनिर्भरता हामी यहाँ देख्छौँ, पावलको नम्रता पनि देख्छौँ हामी यहाँ। आफूलाई आवश्यक परेको जायज सहायता, न्यायोचित सहायता माग्न पावल हिचकिचाएन। पावलले तिमोथीलाई भने त्यो ओभरकोट ल्याइदेऊ ल, त्यो नम्रता हो। घमण्डले सहायता खोज्दैन, घमण्डले सहायता खोज्दैन, तर जब हामीलाई सहायता चाहिन्छ तब हामीले प्रभुका जनहरूबाट सहायता माग्नुपर्छ। घमण्डी हृदयले चाहिँ म आफै सबै कुरा गर्न सक्छु भन्न सक्छ, अनि त्यहाँ उचित सहायता माग्न नसक्न घमण्डले नदिन सक्छ उसको हृदयले। तर वास्तवमा त्यहाँ नम्र हृदय चाहिन्छ। पावलको नम्रता हामी देख्छौँ। तिमोथी ओभरकोट ल्याइदेऊ, मलाई तिम्रो सहायता चाहिएको छ। घमण्डी थिएनन् पावल। अनि अर्को पावलको समर्पणता पनि देख्छौँ हामी। त्यो सबै कुराहरू पावलमाथि आइपर्दा त्यहाँ त्यसरी बस्नु पर्दा पनि गनगन गरिरहेका थिएनन्, तर अझ माथि स्वर्गीय कुराहरूमा मन लगाइरहेका थिए। वास्तवमै पावल रोमी 12 अध्यायको 1 र 2 अनुसारको एक जिउँदो बलिदान थिए। अनि यो सबै कष्टहरूको माझ पनि आफूलाई परमेश्वरको काममा सुम्पिदिएका थिए। त्यसरी पावलले भन्छ त्यो ओभरकोट मलाई ल्याइदेऊ ल तिमोथी, मलाई त्यो ओभरकोटको खाँचो छ। अनि त्यो नआउन्जेल म अरूको लाउनेवाला छैन, म पर्खन्छु। हो म गरिब भएको छु, अर्को किन्न सक्ने मसँग पैसा छैन, तर जे मसँग छ म त्यसमा सन्तुष्ट छु। कति राम्रो नमुना त्यो ओभरकोटबाट, कति राम्रो पाठहरू। अर्को चाहिँ पावललाई किताबहरू अनि विशेष गरी चर्मपत्रहरू चाहिएको थियो। 13 पदमा पावलले भन्छन् अनि किताबहरू पनि विशेष गरी चर्मपत्रहरू त्यो पनि ल्याइदेऊ ल। अब किताबहरू भन्नाले सम्भवतः किताबहरू भनेको चाहिँ पवित्र शास्त्र सम्बन्धी अन्य पुस्तकहरू वा कमेन्ट्री वा टिप्पणीहरू हुनसक्छ। अनि चर्मपत्र भन्नाले चाहिँ अरू पवित्र शास्त्रहरू हुन सक्छन् जुन चाहिँ अरू व्यक्तिले लेखिरहेका थिए, जस्तै मर्कुसले, योन्नाले, पत्रुसले, याकुबले अनि यहुदाले। यी सब पवित्र शास्त्रहरू, नयाँ नियमका प्रकाशहरू, परमेश्वरका प्रकाशहरू। पावलको आफ्नो मृत्युको अन्त्यमा पनि, जीवनको अन्तिम समयसम्म पनि पावल अध्येता थियो, पवित्र शास्त्रको विद्यार्थी थियो। पावललाई विचार गर्नुहोस्, पावललाई विचार गर्नुहोस् प्रिय दाजुभाइ एकचोटि। पावल चाहिँ परमेश्वरको प्रकाश र रहस्यहरूका आफै नै एउटा हकवाला थिए। पावललाई सिधै रहस्यहरू प्रकाश गरिएको थियो, तैपनि तिनलाई अध्ययन गर्नु आवश्यक थियो। पावल आफैमा एक प्रेरित थिए, तैपनि तिनलाई अध्ययन गर्नु आवश्यक थियो। बाइबलमा सबैभन्दा बढी पुस्तक लेख्ने व्यक्ति नै पावल थिए, तैपनि तिनलाई अध्ययन गर्नु आवश्यक थियो। पावल मृत्युको मुखैमा थिए, तैपनि तिनलाई अध्ययन गर्ने इच्छा थियो, अझै अध्ययन गर्ने इच्छा थियो। पावलले प्रभुको सेवा गरेको लगभग 30 वर्षभन्दा बढी भइसकेको थियो, तैपनि पावलले भन्दैछन् म अध्ययन गर्न चाहन्छु। सबैले भन्दा बढी प्रभुको काममा परिश्रम गर्ने मानिस थिए पावल, तैपनि पावलले भन्दैछन् त्यो किताबहरू ल्याइदिए म पढ्न चाहन्छु। त्यसैले कुनै पनि अध्ययन र तयारी बिना नै म प्रचार गर्न सक्छु भन्ने प्रचारकहरूको निम्ति यो ठुलो पाठ हो। पावल जो तेस्रो स्वर्गसम्म उचालिएको मानिस थियो, यहाँ भन्दैछन् म किताबहरू पढ्नुपर्छ, म अध्ययन गर्न चाहन्छु, म बाइबल पढ्न चाहन्छु। अरू साथीहरूले लेखेको छ पवित्र शास्त्रहरू, त्यहाँ थप प्रकाशहरू छन्, अनि जति छ मलाई एक कपी ल्याइदियो, म पढ्न चाहन्छु। त्यसरी ठुलो पाठ हो। प्रिय दाजुभाइहरू, हामी प्रभुको असल सेवकहरू हुने हो भने हामीले अध्ययन गर्नुपर्छ। दोस्रो तिमोथी 2:15 पनि पावलले भने अध्ययन गर तिमोथी, परमेश्वरका ग्रहणयोग्य तुल्याउन अध्ययन गर, प्रयत्न गर, पढ। अनि पावलले भन्दैछन् म नि पढ्न चाहन्छु। हो म मृत्युको मुखमा छु, तर म पढ्न चाहन्छु। अनि के तपाईँ यस्तै हुनुहुन्छ? के म यस्तै छु? के हामी पावल जस्तै छौँ? अनि के हामी पावल र हामी सबै मिलेर हामी ख्रिस्ट जस्तै छौँ? अनि त्यसरी पावलको यो अन्तिम शब्दहरू हामीलाई धेरै ठुलो पाठ भएको छ। हामी डेमास जस्तो हुनु हुँदैन, आफ्नो बारेमा होसियार हुनुपर्छ। अनि तर हामी क्रिस्चियन्स र तितस जस्ता हुनुपर्छ, जो आफ्नो अगुवाको ठिक निर्देशनमा
प्रभुको कामको निम्ति आफूलाई अधीनतामा सुम्पिदिएकाहरू। हामी लुक्का जस्तो हुनुपर्छ जो प्रभुको सेवकहरूसँगै अन्तिमसम्म पनि साथमा भइदिने। हामी मर्कुस जस्तो हुनुपर्छ। हो, हामी लडौँ न, तर हामी कहिले पनि ख्रिस्टभन्दा बाहिर गएर लड्ने छैनौँ। हामी मर्कुस जस्तो हुनुपर्छ जसले आफैलाई प्रभुको सहायतामा विश्वासयोग्य प्रमाणित गर्नुपर्छ, ताकि भन्न सकियोस् फलानु व्यक्ति मेरा लागि प्रभुको सेवाका निम्ति उपयोगी छन्। हामी तुखिकस जस्तो हुनुपर्छ कि त्यहाँ कुनै पनि काम चाहिँ जिम्मेवारी पाएको छ भने त्यो जिम्मेवारी पुरा गर्न नसक्दा अरूलाई कसै न कसैलाई जिम्मेवारी दिइहाल्ने, प्रभुको काममा त्यो बाधा नहुने। साथै हामी पावल जस्तै हुनुपर्छ, त्यो ओभरकोट र त्यो किताबहरूबाट पाठहरू सिक्दै। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। हामी प्रभुमा हाम्रो गरिबीमा सन्तुष्ट रहँदै, हामी आत्मनिर्भर रहँदै, अनि हामी प्रभुको काममा समर्पित र साथै नम्र व्यक्तिहरू हुन सकौँ। प्रभुले सहायता गर्नुभएको होस् यो सबै कुराहरूको लागि। हामी यहाँ प्रार्थना गर्नेछौँ अनि आजको क्लासलाई अन्त गर्नेछौँ।